मौद्रिक नीतिले अधिकांश मार्ग सम्बोधन गरेको भन्दै सोमबारबाट सार्वजनिक यातायात सञ्चालन गर्न व्यवसायीहरू तयार। स्वास्थ्य सुरक्षा सम्बन्धी प्रोटोकलको पालना भने अनिवार्य। लकडाउनको मोडालिटी थप परिमार्जन गर्न मन्त्री परिषदको बैठकमा प्रस्ताव लैजाने सीएमसीको निर्णय। धेरै संख्यामा नेपाली रहेका देशहरूमा उद्धार उडानलाई प्राथमिकता दिने। हिजोपत्र बोर्डद्वारा नीति तथा कार्यक्रम सार्वजनिक। साना तथा मझौला कम्पनीलाई शेयर बजारमा भित्र्याउने तयारी। भित्री कारोबार बन्देज नियमावली लागू गर्ने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौ हामी, हर सासको साथी बन्छौ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली आफू पनि बचाउ अरूलाई पनि बचाऊ, आजै नेपाल लाइफमा जीवन बीमा गरौ। हामी हौं नेपाल, नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सोमबारबाट सार्वजनिक यातायात सञ्चालनमा आउने भएको छ। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिले व्यवसायहरूको अधिकांश माग सम्बोधन गरेसँगै सोमबारबाट सार्वजनिक यातायात सञ्चालनमा आउने भएको हो। सरकारले लकडाउनलाई खुकुलो बनाउँदै असार 26 गते नै छोटो दूरीको सवारी चलाउने निर्णय गरे पनि यातायात व्यवसायी तथा मजदुरहरू विभिन्न माग राख्दै राहतको प्याकेज घोषणा नभएसम्म सडकमा सवारी नगुडाउने बताउँदै आएका थिए। आइतबार यातायात व्यवस्था विभागमा भएको छलफलपछि व्यवसायीहरूले सोमबारबाट यातायात सञ्चालनमा आउने जानकारी दिएका छन्। विभागका महानिर्देशक गोगन बहादुर हमालले यसअघि केही कम्पनीको मात्रै यातायात सञ्चालन भइरहेको अवस्थामा सोमबारबाट सबै यातायात सञ्चालनमा आउने बताउनुभयो। उहाँले कोरोना भाइरस सङ्क्रमणको डर अझै रहेकाले स्वास्थ्य सुरक्षाका सम्पूर्ण प्रोटोकलको पालना भने कडाइका साथ पालना गर्न आग्रह गर्नुभयो। कोभिडको कारणले गर्दा जुन लामो समयसम्म सार्वजनिक सवारी साधन चाहिँ बन्द भइरहेका थिए र नेपाल सरकारले केही समय अगाडिदेखि निजी सवारी साधनलाई पनि सञ्चालन गर्ने दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनलाई निर्णय गर्यो। त्यसपछि हामीले 26 गते असारको 26 गतेबाट सार्वजनिक सवारी साधन पनि जिल्लाभित्र सीमित रहने गरी सञ्चालन गर्ने भन्ने ढङ्गमा नगर सरकारले निर्णय गर्यो। त्यसैको चाहिँ कार्यान्वयनको लागि हामी विभिन्न समय व्यवसायीहरूसँग र उहाँ चाहिँ कामदार चाहिँ ड्राइभर र खलासीको चाहिँ हामी मजदुर प्रतिनिधिहरूसँग पनि हामीले बेला बेलामा छलफल गरेर चाहिँ छलफल गरियो र केही कम्पनीका गाडीहरू अहिले अहिले तपाईँले चाहिँ सहरमा देखि पनि सक्नु भएको होला, सार्वजनिक सवारी साधन गुडिरहेको अवस्था छ भने केही कम्पनीका गाडीहरू बिस्तारै मर्मत पनि गराउँदै हुनुहुन्छ र मर्मत सम्मार गरेर हामी चाहिँ चाँडै सञ्चालनमा ल्याउँछौँ भनिरहेको अवस्था पनि छ। अहिले पनि भर्खरै व्यवसायले देख्नुभयो होला, हाम्रा गाडीहरू अब चाहिँ भोलिबाट सञ्चालन आउँछन् भनेर यहाँ चाहिँ छलफल गर्नको लागि आउनु भएको थियो। सञ्चालन गर्नुहोस् तर आवश्यक स्वास्थ्य सुरक्षाका मापदण्डहरू स्ट्रिक्टली तपाईँले फलो गर्नुपर्ने हुन्छ र ती फलो गरेर गाडी सञ्चालन गर्नुहोस् भनेर यही छलफल गर्नु। काठमाडौँ उपत्यकामा साझा यातायात, मयूर यातायात, सुन्दर यातायात लगायत माइक्रो टेम्पू तथा ट्याक्सीहरू फाटफुट चलेका छन्। सार्वजनिक यातायात केन्द्रीय महासङ्घका वरिष्ठ उपाध्यक्ष किरण कुमार रिजालले व्यवसायीहरूले उठाउँदै आएका मागहरू मौद्रिक नीति मार्फत समेटिएकाले यातायात सञ्चालन गर्ने निर्णय भएको बताउनुभयो। उहाँले स्वास्थ्य सुरक्षा सम्बन्धी प्रोटोकलको पूर्ण रूपमा पालना गरिने समेत बताउनुभयो। यातायात क्षेत्रमा देखिएको समस्याको बारेमा हामी चाहिँ लिखित रूपमा यातायात व्यवस्था विभाग मार्फत मन्त्रालय र अर्थ मन्त्रालय सम्बन्धी निकायहरूमा हामीले चाहिँ एउटा यातायात क्षेत्रमा परेका आर्थिक व्यवहारको बारेमा हामीले चाहिँ मार्ग पेस गरेका थियौँ। त्यो विषयमा चाहिँ राष्ट्र बैङ्कका गभर्नर जुन मौद्रिक नीतिमा बोल्नुभयो, त्यो मौद्रिक नीतिको बारेमा चाहिँ लगभग हाम्रा मागहरू चाहिँ समेटिएको हामीले पाएका छौँ। केही केही हाम्रा असन्तुष्टिहरू नदारलाई पनि जोस् हाम्रा मागहरू चाहिँ सुनाइ भएको र त्यही विषयमा अब हामी चाहिँ पूर्ण रूपमा चाहिँ यो चाहिँ कोभिड-19 चाहिँ यो प्रोटोकललाई अथवा हेल्थ प्रोटोकललाई चाहिँ हामी चाहिँ मेन्टेन गर्दै राज्यले चाहिँ घोषणा गरेको चाहिँ यातायात सञ्चालनलाई हामी सहयोग गर्छौँ र यातायातलाई चाहिँ तपाईँको चाहिँ पब्लिकहरूले चाहिँ जुन देखिएको छ समस्याहरूलाई चाहिँ यो चाहिँ व्यवसाय मात्रै नभएर नि यो सेवामुखी व्यवसाय भएको कारणले गर्दाखेरि
चाहिँ समस्यामा परेका विभिन्न खालका चाहिँ जनसमुदायलाई सेवा दिने उद्देश्यले हामीले चाहिँ अहिले चाहिँ नाफा नभए तापनि हामीले चाहिँ सबै जनसमुदायलाई चाहिँ सेवा दिनुपर्छ भन्ने उद्देश्यले साथ हामीले चाहिँ दिदी साप्छ हामी भोलिबाट चाहिँ हामी औपचारिक रूपमा हामीले चाहिँ महासचिव त भनिसक्नु भएको छ औपचारिक रूपमा भोलिबाट गाडी सञ्चालन गर्ने भए त्यही कुरो जानकारी गराउनु पनि हामी दिदी साप्छ आएको र सरकारको निर्णय अनुसार हाल एक जिल्लाबाट अर्को जिल्ला नजाने गरी यातायात सञ्चालन गर्न पाइन्छ। यातायात सञ्चालन गर्दा सामाजिक दूरी कायम हुने गरी सिट क्षमताको बढीमा 50% मात्रै यात्रु राख्न पाइन्छ। यस्तै चालक र सहचालक सहित सबै यात्रुले अनिवार्य मास्क प्रयोग गर्नुपर्नेछ भने सवारी साधनमा सेनिटाइजरको व्यवस्था गर्नुका साथै सवारी साधनलाई नियमित डिसइन्फेक्सन समेत गर्नुपर्छ। भाडा दर भने 50%सम्म वृद्धि गर्न पाउने सरकारी निर्णय छ। आफ्नै भान्जालाई अपहरण गरी हत्या गरेको आरोपमा एकजनालाई प्रहरीले 13 वर्षपछि पक्राउ गरेको छ। प्रहरीले 11 वर्षीय भान्जा रोहित गुप्तालाई अपहरण गरी हत्या गरेको आरोपमा 45 वर्षीय राजेश कुमार गुप्तालाई 13 वर्षपछि पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 खिचापोखरी बस्दै आएका आफ्नै भान्जालाई राजेश कुमार सहितले जादु सिकाइदिने भन्दै अपहरण गरी 2064 सालमा हत्या गरेको प्रहरीको आरोप छ। प्रहरीका अनुसार रोहितलाई अपहरण गरी उनका बाबु वासुदेव गुप्तासँग राजेश कुमार र उनका साथी धादिङका विष्णु सुनारले फोन गर्दै 2,50,000 फिरौती रकम मागेका थिए। मृतकका बाबुसँग उनीहरूले 2,00,000 लिएर थानकोट स्थित त्रिभुवन पार्क समेत गएका थिए। तर उक्त रकम अपरिचित व्यक्तिले ट्याक्सीमा आएर लगेको भन्दै राजेशले बहाना बनाएका थिए। राजेश कुमार सहितले खिचापोखरी स्थित भाडाको कोठामा रोहितको हत्या गरी कमलादी स्थित सडक पेटीमा बोराभित्र राखेर फ्याँकिदिएका थिए। उनीहरूले रोहितको शवलाई भरिया लगाएर खिचापोखरीबाट कमलादी स्थित गणेशथान मन्दिर नजिकै सडक पेटीमा फ्याँकिदिएका थिए। शवलाई प्लास्टिकको बोराभित्र राखेर व्यापारको खुद्रा सामान हो भन्दै सडक पेटीमा छाडिदिएको अनुसन्धानका क्रममा खुलेको महानगरीय अपराध महाशाखा काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दीपक थापाले जानकारी दिनुभयो। निजलाई अब यो पोको पारेको अवस्थामा 3 दिन पछाडि 64 साल 27 गते यो 6/27 गते चाहिँ नि लास फेला पर्छ कमलादी गणेशस्थान स्थित गणेश मन्दिरमा नजिकै र त्यसपछि अनुसन्धानको क्रममा तत्काल धादिङ घर भएको विष्णु सुनार पक्राउ पर्छन् र पक्राउ गरिसके त्यस समयमा केही त्यहाँ अब पीडित पक्षहरूबाट अलिकति अभियुक्तहरू हत्या गर्ने व्यक्तिहरू पक्राउको लागि चाहिँ केही प्रोटेस्ट पनि हुन्छ र त्यसैमा त्यही बिचमा 2.5 लाख रुपियाँको बार्गेनिङ चाहिँ नि घरमा चाहिँ गरेको हुन्छ त्यो मामाले आज पक्राउ भएको यो उसले राजेश कुमार गुप्ताले र त्यसपछि 2,50,000 रुपियाँ चाहिँ बार्गेनिङ हुन्छ 2,50,000 रुपियाँ बार्गेनिङ भइसके पछाडि 2,00,000 रुपियाँ आफ्नै भान्जा अपहरण गरेर मारिसके पश्चात चाहिँ उसले बुझेर त्यसपछि एउटा नाटक त्यहाँ चाहिँ मञ्चन हुन्छ त्यो नाटक मञ्चन चाहिँ तपाईँ पठाउँदै जानुहोस् म मुखैले भन्दै जानु नाटक मञ्चन हुँदै गएपछि त्रिभुवन पार्कमा लगेर 2,00,000 रुपियाँ दियो अपरिचितले आएर लिएर गयो भन्ने अवस्था रहन्छ र यतातिर सबको व्यवस्था पनि गरेको हुन्छ र त्यसमा विष्णु सुनवार भन्ने व्यक्ति हुन्छन् अर्को र यो व्यक्ति चाहिँ नि अहिले विष्णु सुनवार भन्ने व्यक्ति धादिङ जिल्लाको विष्णु सुनवार तत्काल फेला परेर मुद्दा दर्ता भएर अदालती प्रक्रियामा गएको हुन्छ तर यो मामा जो आज हाम्रो पक्राउ गरेको छौँ यो मृतकको मामा ऊ चाहिँ सबै सब व्यवस्थापन गरिसकेपछि अनि छठ मान्ने गरी भनेर इन्डियाद्वारा उतै लुकी छिपिबसेको अवस्था रहन्छ। प्रहरीका अनुसार भान्जाको हत्या गरेका राजेशले नै सब खोज्न केही दिन सघाएका थिए। मृतकका बाबु वासुदेवसँगै उनी प्रहरी कार्यालय पुगेर सब खोज्न पहल गरेका थिए तर छठ मनाउन भन्दै उनी फरार भएका थिए। भारतको बिहार प्रान्त स्थित मुजफ्फरपुर जिल्ला घर भएका रोहितको हत्या भएको केही समयपछि फरार रहेका राजेश कुमारलाई शनिबार महानगरीय अपराध महाशाखा काठमाडौँको टोलीले सर्लाहीको मलगौवा 8 गोरखकालीबाट पक्राउ गरेको हो। हत्यामा संलग्न धादिङका सुनार यसअघि नै पक्राउ परेको र उनी अहिले कारागारमा रहेको प्रहरीले जनाएको छ। सरकारले लकडाउनको मोडालिटी थप परिमार्जन गर्न मन्त्री परिषदको बैठकमा प्रस्ताव लैजाने भएको छ।
आइतबार सिंहदरबारमा बसेको कोभिड 19 क्राइसिस म्यानेजमेन्ट सेन्टर सिसिएमसी निर्देशक समितिको बैठकले लकडाउनको सन्दर्भमा परिमार्जन गर्न सम्बन्धित मन्त्रालयबाट मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय गरेको हो। सरकारले कोरोना नियन्त्रण गर्न भन्दै जारी गरेको लकडाउन साउन 6 गतेसम्म कायम रहेको छ। बैठकपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले केही निकायहरूबाट अनुमतिका लागि माग भएकाले यस सम्बन्धमा परिमार्जन गर्न के कस्तो क्रियाकलापहरू गर्न सकिन्छ भन्ने थप छलफलपछि सम्बन्धित मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय भएको जानकारी दिनुभयो। केही निकायहरूबाट यो अनुमतिको लागि अनुरोध भई आएको सिसिएमसीमा आएको सन्दर्भमा छलफल हुँदा यो 6 गतेसम्म साउन 6 गतेसम्म जुन कायम भएको निर्णय छ, नेपाल सरकारको निर्णय छ, ती निर्णयलाई परिमार्जन गर्न के कस्तो क्रियाकलापहरू गर्न सकिन्छ अथवा यसलाई कसरी लानुपर्छ भन्ने विषयमा फेरि छलफल गरेर नेपाल सरकार मन्त्री परिषदमा सम्बन्धित ल्यान्ड मिनिस्ट्रीबाट प्रस्ताव लैजाने गरी निर्णय भएको छ। सचिव गुरागाईले धेरै संख्यामा नेपाली रहेका देशहरूमा उद्धार उडानलाई प्राथमिकता दिने बैठकले निर्णय गरेको पनि जानकारी दिनुभयो। सरकारले विभिन्न देशबाट अलपत्र नागरिकलाई उद्धार गरिरहेको अवस्थामा ठूलो संख्यामा नेपाली रहेका देशबाट उद्धार गर्न हवाई उडानलाई प्राथमिकता दिने निर्णय भएको उहाँले बताउनुभयो। श्रमिकहरू जुन मुलुकहरूमा श्रमिकहरू धेरैजना श्रमिकहरू आउन बाँकी रहनु भएको छ ती मुलुकहरूबाट श्रमिकहरू ल्याउनलाई हवाई उडानको प्राथमिकतामा राख्ने भन्ने निर्णय भएको छ। हाल नेपालमा संक्रमणको संख्यामा केही कमी हुँदै गएको र निको हुनेको संख्या पनि बढ्दै गएका कारण यसलाई नियन्त्रित रूपमा राख्नुपर्ने बैठकमा विश्लेषण भएको पनि सचिव गुरागाईले बताउनुभयो। नेपाल धितोपत्र बोर्डले धितोपत्र बजार र वस्तु विनिमय बजारलाई विकास तथा विस्तार गर्ने लक्ष्यसहितको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बोर्डले आइतबार पत्रकार सम्मेलन गरी आफ्नो आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले नेप्सेमा विदेशी रणनीतिक साझेदारी भित्रै संरचनात्मक सुधार गर्ने र केन्द्रीय निक्षेप सेवा कम्पनीको स्वामित्व संरचनामा सुधार ल्याउन आवश्यक सहजीकरण गरी धितोपत्र सेवालाई स्तरीय बनाउने बताउनुभयो। उहाँले सूचीकृत सरकारी ऋणपत्रहरूको पूर्ण रूपमा अभौतीकरण हुने व्यवस्था मिलाई सरकारी ऋणपत्र तथा संस्थागत ऋणपत्रको दोस्रो बजार कारोबारलाई सक्रिय बनाउने बताउनुभयो। यस्तै उहाँले बजारमा संस्थागत लगानीकर्ता प्रवेश गराई कारोबारको आकार बढाउन तथा दोस्रो बजार मूल्यमा स्थिरता ल्याउन धितोपत्र व्यापारीलाई अनुमति दिने समेत बताउनुभयो। उहाँले साना तथा मझौला कम्पनीहरूको लागि छुट्टै कारोबार हुने व्यवस्था गर्न नेप्सेलाई सहजीकरण गर्ने पनि बताउनुभयो। नेप्सेमा विदेशी रणनीतिक साझेदार भित्राई संरचनात्मक सुधार गरी धितोपत्रको दोस्रो बजार कारोबार प्रणालीलाई सुदृढ गर्ने र केन्द्रीय निक्षेप सेवा कम्पनीको स्वामित्व संरचनामा सुधार ल्याउन आवश्यक सहजीकरण गरी धितोपत्र निक्षेप केन्द्रीय निक्षेप सेवालाई स्तरीय बनाइनेछ। सूचीकृत सहकारी सरकारी ऋणपत्रहरूको पूर्ण रूपमा अवधिकरण हुने व्यवस्था मिलाई सरकारी ऋणपत्र तथा संस्थागत ऋणपत्रको दोस्रो बजारमा कारोबार हुने व्यवस्था मिलाइनेछ। यसको लागि राष्ट्र ब्याङ्कसँग मिलेर चाहिँ हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। यसलाई आगामी दिनमा चाहिँ कार्यान्वयनमा ल्याइनेछ। त्यस्तै नेपाल सरकारको बजेट निर्देशक कार्यक्रममै आएको अर्को बुँदा धितोपत्र बजारमा संस्थागत लगानीकर्ता प्रवेश गराई कारोबारको आकार बढाउन तथा दोस्रो बजार मूल्यमा स्थिरता ल्याउन धितोपत्र व्यापारी स्टक डिलरलाई चाहिँ अनुमति दिने प्रक्रिया सुरु गरिनेछ। प्राइभेट इक्विटी फन्ड र भेन्चर क्यापिटल जस्ता विशिष्टीकृत लगानी कोषहरू सञ्चालन गर्न अनुमति प्रदान गर्नेछ। खास गरी अहिले नेपाल राष्ट्र ब्याङ्कबाट जारी भएको मौद्रिक नीतिमा समेत यस्ता किसिमका कोषहरू मार्फत चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू र चाहिँ यो विभिन्न परियोजनाहरूलाई पनि सपोर्ट गर्ने जुन नीति आएको छ यसलाई चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्न पुँजी बजारको तर्फबाट गर्नुपर्ने यस्ता उपकरणहरू र चाहिँ संस्थागत संरचनाहरू तयार गरी त्यसलाई पनि फेसिलिटेट गरिनेछ। धितोपत्र बजारमा हुने ग्राहक परिचय विवरणको प्रभावकारी व्यवस्थापनको लागि सिरियस क्लियरिङ लिमिटेड मार्फत
एकीकृत ग्राहक परिचय विवरण व्यवस्थापन गरिनेछ। खास गरी यो सेन्ट्रलाइज केवाईसी म्यानेजमेन्टको अवधारणा अनुसार यसलाई विकास गरिनेछ। साना तथा मझौला कम्पनीहरूको लागि छुट्टै कारोबार हुने गरी एसएमई प्लेटफर्म तथा अन्य कम्पनीको कारोबारको लागि मेन बोर्डको व्यवस्था गर्नको लागि नेप्सीलाई सहजीकरण गर्ने व्यवस्था मिलाइनेछ। बोर्डको नीति तथा कार्यक्रममा नयाँ संगठन संरचना लागू गर्ने, विद्युतीय विवरण प्रवाह प्रणाली विकास गरी लागू गर्ने र बजारको विकास गरी आइओएससिओको मापदण्ड अनुरूपको बनाउँदै लैजाने उल्लेख छ। बोर्डका अध्यक्ष ढुङ्गानाले भित्री सूचनाका आधारमा हुने कारोबारलाई निरुत्साहित गरी धितोपत्रको दोस्रो बजार कारोबारलाई विश्वसनीय बनाउन हाल सूचीकृतका क्रममा रहेको भित्री कारोबार बन्देज नियमावली लागू गर्ने बताउनुभयो। धितोपत्र बजार नियमनका लागि हाल धितोपत्र बोर्ड सम्बन्धी ऐन 2063 रहेकोमा अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यास अनुसार नेपाल धितोपत्र बोर्डलाई जवाबदेहिता सहितको अधिकार सम्पन्न नियामक निकाय बनाउन र अन्तर्राष्ट्रिय प्रचलन अनुरूपको नेपाल धितोपत्र तथा नियमन बोर्ड सेक्युरिटिज एन्ड एक्सचेन्ज बोर्ड अफ नेपाल ऐन तयार गर्ने र धितोपत्र कारोबारको लागि छुट्टै धितोपत्र कारोबार तथा धितोपत्र व्यवसायहरूको नियमनलाई प्रभावकारी बनाउन धितोपत्र कारोबार सम्बन्धी ऐनको मसौदा तयार गरेर चाहिँ पेश गर्ने व्यवस्था मिलाइनेछ। ऋणपत्रको दोस्रो बजारलाई सक्रिय बनाई विकास तथा विस्तार गर्न आवश्यक कानुनी व्यवस्था गर्न ऋणपत्र बजार सम्बन्धी एउटा छुट्टै नियमावली बनाएर कार्यान्वयनमा ल्याइनेछ। भित्री सूचनाका आधारमा हुने कारोबारलाई निरुत्साहित गरी धितोपत्रको दोस्रो बजार कारोबारलाई विश्वसनीय बनाउन हाल स्वीकृतिको क्रममा रहेको भित्री बजार भित्री कारोबार बन्देज नियमावली नेपाल सरकारद्वारा स्वीकृत भइआएपछि यो बजारमा लागू गरिनेछ। बोर्डको नीति तथा कार्यक्रममा धितोपत्रको सार्वजनिक निष्कासनमा स्वतन्त्र मूल्य निर्धारण हुने व्यवस्था मिलाउन आवश्यक निर्देशिका बनाई बुक बिल्डिङ प्रणाली लागू गर्ने, धितोपत्रको दर्ता तथा निष्कासन नियमावलीमा सङ्गठित संस्थाहरूको मर्जर तथा एक्विजिसन सम्बन्धी व्यवस्था भएकोमा सोलाई कार्यान्वयन गर्न यस सम्बन्धी निर्देशिका तर्जुमा गरी लागू गर्ने, बोर्डबाट धितोपत्र व्यवसाय गर्न अनुमति पत्र प्राप्त संस्थाहरूको मर्जर तथा एक्जिबिसन सम्बन्धी निर्देशिका तर्जुमा गरी लागू गर्ने लगायत पनि उल्लेख छ। बोर्डको नीति तथा कार्यक्रममा पुँजी बजारमा गैर आवासीय नेपालीको लगानी र वैदेशिक पुँजी परिचालन हुन सक्ने गरी वैकल्पिक लगानी कोष नियमावली बनाई लागू गर्ने समेत उल्लेख छ। साताको पहिलो दिन सेयर बजार बढ्ने क्रममा तेस्रो पटक सर्किट लागेर कारोबार बन्द भएको छ। सेयर बजार मापन गर्ने नेप्से 6% बढेपछि तेस्रो सकारात्मक सर्किट ब्रेक लागेर आइतबारका लागि कारोबार बन्द भएको हो। मौद्रिक नीतिको प्रभाव सेयर बजारमा देखिएको छ। दोस्रो सर्किट लागेर खुलेको एक मिनटभित्रै फेरि 6% बजार बढेपछि दिनभरका लागि कारोबार रोकिएको हो। अधिकांश कम्पनीको सेयर भाउ बढेको छ। मौद्रिक नीतिमा सेयर बजारका लागि सकारात्मक पहल गरिएपछि लगानीकर्ता उत्साहित भएका छन्। यसअघि आइतबार नै बजार खुलेको 6 मिनटमा पहिलो सर्किट र 27 मिनटमा दोस्रो सकारात्मक सर्किट लागेको थियो। दिनभर 111 कम्पनीका 1,80,000 किता सेयर 6,25,00,000 रुपैयाँमा किनबेच भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मौद्रिक नीतिले अधिकांश माग सम्बोधन गरेको भन्दै सोमबारबाट सार्वजनिक यातायात सञ्चालन गर्न व्यवसायीहरू तयार। स्वास्थ्य सुरक्षा सम्बन्धी प्रोटोकलको पालना भने अनिवार्य। लकडाउनको मोडालिटी थप परिमार्जन गर्न मन्त्री परिषदको बैठकमा प्रस्ताव लैजाने सिसिएमसीको निर्णय। धेरै संख्यामा नेपाली रहेका देशहरूमा उद्धार उडानलाई प्राथमिकता दिने। हितोपत्र बोर्डद्वारा नीति तथा कार्यक्रम सार्वजनिक। साना तथा मझौला कम्पनीलाई सेयर बजारमा भित्र्याउने तयारी। भित्री कारोबार बन्देज नियमावली लागू गर्ने। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।